साथीहरु स्वागत छ तपाईलाई मेरो च्यानल एपी प्रोडक्सनमा र आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइल फोनलाई कसरी दर्ता गराउन सकिन्छ भन्ने विषयमा सानो एउटा ट्युटोरियल बनाएर ल्याएको छु। हजुरहरुले कतै न कतै त सुनिराख्नु भएको होला कि अब साउन्ड देखि चाहिँ अब अवैधानिक रूपमा नेपाल भित्रिएका फोनहरु अथवा नयाँ फोनहरु खरिद गर्दाखेरि नेपालमा नचल्ने भन्ने यस्तो हल्ला सुन्नु भएको होला। त्यसर्थ हामीले आफ्नो मोबाइल फोनलाई चाहिँ दर्ता गराएर राख्नु पर्ने हुन्छ जसले गर्दा हामीलाई भविष्यमा कुनै आपद विपद नपरोस्। र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सम्पूर्ण इन्फर्मेसनहरु सिकाउँछु कि कसरी रजिस्टर गर्न सकिन्छ, रजिस्टर गर्दाखेरि के डाटाहरु हामीलाई भर्नु पर्छ, यो सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोमा पाउनुहुन्छ। र साथीहरु ढिला नगरिकन आउनुस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त तपाईहरुलाई आफ्नो मोबाइलको IMEI नम्बर थाहा हुनुपर्छ। त्यसको लागि मैले त्यो IMEI नम्बर कसरी हेर्ने, IMEI नम्बरको युज के हुन्छ भनेर एउटा अलरेडी भिडियो बनाइदिसकेको छु। त्यो भिडियो गएर चेक गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईहरुले आफ्नो मोबाइलको इन्फर्मेसन हेरेपछि यो वेबसाइटमा आउनु होला eir.nta.government.nepal registration भनेर। यो वेबसाइटमा आइसकेपछि तपाईहरुले सर्वप्रथम त आफ्नो मोबाइल दर्ता छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई त्यो कसरी गर्ने त्यो सिकाउँछु। र त्यो वेबसाइटमा आइसकेपछि हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस देखिन्छ र तपाईहरुले आफ्नो मोबाइल दर्ता छ कि छैन भनेर थाहा पाउनको लागि नो यो डिभाइस भन्नेमा क्लिक गरिदिनु होला र एउटा यस्तो खुल्छ। आफ्नो मोबाइलको IMEI नम्बरलाई यसमा पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ आएर मैले पेस्ट गर्दिए र सबमिट गर्दिन्छु र यहाँ लेखिएको छ कि IMEI नम्बर अफ योर मोबाइल डिभाइस इज अलरेडी रजिस्टर्ड इन NTA। यसको मतलब यो मेरो IMEI नम्बर भएको मोबाइल पहिला नै दर्ता भइसकेको छ। यदि तपाईहरुकोमा पनि यस्तो आउँदैन र नट रजिस्टर भनेर आउँछ भने तपाईहरुले आफ्नो फोनलाई छिटो भन्दा छिटो दर्ता गराइहाल्नु भन्दा अगाडि नै। र जस्तै म यो तलको यो IMEI नम्बर हेर्छु, यो मेरो अर्को फोनको IMEI नम्बर रहेको छ। जस्तै म यसलाई कपी गर्छु र मैले आफ्नो यो कपी गरेको IMEI नम्बरलाई यहाँ ल्याएर पेस्ट गरिदिन्छु र सबमिटमा क्लिक गरिदिन्छु। एकछिन यसले लोड लिइरहेको छ। यसले चाहिँ मेरो IMEI नम्बर रजिस्टर छैन भनेर देखाएको छ र यति भइसकेपछि चाहिँ अब मैले यो फोनलाई कसरी रजिस्टर गर्ने। आजको भिडियो केही लामो हुन सक्छ तैपनि तपाईहरुले नकाटिकिन हेर्दिनु होला, एकदमै इन्फर्मेटिभ रहेको छ। र साथीहरु ब्याक आएपछि तपाईहरुले चाहिँ यो साइन अप भनेर लेखेकोमा क्लिक गरिदिनु पर्ने हुन्छ र यो न्यू इम्पोर्टर र इन्डिभिजुअल एप्लिकेसन दुईटा यस्तो अप्सन पाउनुहुन्छ। तपाईहरुले इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गरिदिनु होला र हाम्रो अगाडि एउटा यस्तो फर्म खुलेर आउँछ र हामीले सम्पूर्ण विवरणहरु फिलअप गरेर आफ्नो मोबाइललाई रजिस्टर गराउन सक्छौं। र साथीहरु म फटाफट आफ्नो इन्फर्मेसनहरु भर्दिन्छु। जस्तै टाइपमा मैले IMEI सिलेक्ट गर्दिए र ब्रान्ड नेममा चाहिँ मैले यहाँ लेखेर राखेको छु। यहाँ भएको सबै हान्दिन्छु है। ब्रान्ड नेममा मेरो माइक्रोम्याक्स रहेको छ, माइक्रोम्याक्स हान्दिन्छु र मोडल नम्बर चाहिँ मैले यहाँबाट कपी हानेर यहाँ ल्याएर पेस्ट गरिदिन्छु। जस्तै साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मैले कपी पेस्ट गरिसकेँ र यहाँ IMEI नम्बर भनेको छ। IMEI नम्बर पनि मैले कपी गरेर ल्याएर त्यहाँ राखिदिन्छु। एकदमै सजिलो छ साथीहरु, तपाईहरुले आफ्नो मोबाइलबाट एकदम सजिलोसँग गर्न सक्नुहुन्छ। भिडियोलाई स्किप नगरी हेर्नु होला। जस्तै यहाँ एप्लिकेन्ट नेम भनेको छ, जस्तै मैले आफ्नो नाम यहाँ हान्दिन्छु। जस्तै हाने र मैले आफ्नो एप्लिकेन्ट एड्रेस भनेको छ, यसले मैले एड्रेस पनि यहाँ फटाक चाहिँ राखिदिइहाल्छु है त। काठमाडौँ 26 गङ्गबु। यति भइसकेपछि आफ्नो कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु र यति भइसकेपछि आफ्नो सिटिजनशिप नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ मैले आफ्नो सिटिजनशिप नम्बर लेखेर राखेको छु। यसलाई पनि मैले कपी गरेर यहाँ ल्याएर पेस्ट गरिदिइहाल्छु। यति भइसकेपछि अब हामीले चाहिँ आफ्नो नागरिकताको अगाडिको र पछाडिपट्टिको फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ आफूले एउटा नाम दिनुस्। जस्तै मैले यहाँ चाहिँ NAGI नागरिकता भनेर नागरिकता फ्रन्ट भनेर लेखिदिएँ र यहाँ अब मैले नागरिकताको अगाडिपट्टिको भाग सिलेक्ट गरिदिन्छु यहाँबाट।
मैले यहाँ चुज गरिदिइसकेँ र तपाईहरुले आफ्नो पछाडिपट्टिको पनि यसमा हाल्नुपर्ने हुन्छ। मैले यहाँ नागरिकता ब्याग लेखेर मैले मेरो नागरिकताको पछाडिपट्टिको भाग पनि मैले एट्याच गरिदिन्छु। मैले आफ्नो नागरिकताको अगाडिको र पछाडिको इमेजलाई यहाँ अपलोड गरिदिइसकेँ। यति भइसकेपछि लास्टमा चाहिँ हामीले एउटा इमेल दिनुपर्ने हुन्छ। मैले एउटा इमेल दिएर सिम्पली सबमिटमा क्लिक गरिदिन्छु। यति भइसकेपछि हाम्रो सम्पूर्ण प्रोसेस पुरा भइसक्यो। र अहिले भर्खरै रजिस्टर गरेकोलाई मैले चेक गर्न चाहेँ र यहाँ गएर मैले नयाँ IMEI नम्बर जुन मैले भर्खरै रजिस्टर गराएको छु त्यो यहाँ ल्याएर राखिदिएको छु। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ IMEI नम्बर अफ योर मोबाइल डिभाइस अलरेडी रजिस्टर इन NTA भनेर आएको छ। यही थियो साथीहरू आजको भिडियो। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक हान्दिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र केही सल्लाह सुझाव नबुझेको छ भने कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। जय नेपाल।